अब षड विश्वाध्याय भनेको 26औं अध्याय आजको श्री स्वस्तानीको व्रतकथा आरम्भ हुन्छ। अष्टशोच दलेवेको मातृकाष्ठस्ततस्तथा खड्गम त्रिशूलं चोर्धम अर्वेद्यं वरमुत्पलं चतुर्भुजां त्रिनेत्रा च सर्वालङ्कारभूषितां सुवर्ण भद्रविका सावा स्वस्तानी जगदीश्वर। यं ब्रह्मा वडुरेन्द्र रुद्र मरुतो स्तुन्वन्त वेदैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितो जलबभो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसा मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाताश्रम मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं हितकृपातमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे येष प्रसाद तदक्ष्यामि नारायणं कथाम्यहं नारायणं नरस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्तानी देव्यै नमो नमः। अथ षड्विश्वाध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। अनि पछि एक दिन नमराज राजाले आफ्नी मुमासित बिन्ती गरे, हे मुमा, ईश्वरका कृपाले हामी यहाँ आए राजा भए, अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई ढाकी भोजन गराउँ र श्रद्धापूर्वक दक्षिणा देऊ। यस जन्ममा धर्म गरे पो अर्का जन्ममा पाउला यो सुनेर गोमाले हे पुत्र, तिमीले बेस भन्यौ, तिम्रो यसरी सधैँ धर्ममा चित्त लागोस्। मन्त्रीलाई अराई ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा तिम्रा बालक कालका सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री चन्द्रावती माइत छ, लिन पठाऊ भनिन्। आमाले भनेको वचन सुनि नमराजले हवस् भनी मन्त्रीलाई डाकी, हे मन्त्री, ब्राह्मण हाम्रा राज्यमा भए जति ब्राह्मण सबैलाई भोजन गराउन पर्यो। सामग्री तयार गर, ब्राह्मणलाई निमन्त्रणा गर्न पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि निम्ताहा पठाऊ। वरुणपुरमा अग्निस्वामी नाउँका ब्राह्मण छन्, तिनीका पुत्री चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनीलाई पनि लिन पठाऊ। मेरा सासु ससुरालाई तपाईँका ज्वाइँ लावण्य देशका राजा भए आजका 4 दिनमा यहाँ आइपुग्नु भनी खबर पठाऊ भनी आज्ञा दिए। मन्त्रीले हवस् पनि लावण्य देशमा राज्यमा बसेका सबै ब्राह्मणलाई निमन्त्रणा पठाए। चन्द्रज्योति नगरमा नमराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावती रानी लाई पनि लिन भने डोलेहरू पठाए र तब सामग्री तयार गरे। डोलेहरू वरुणपुरमा गए। अग्निस्वामी को घर कुन हो भनी सोध्दै गए। कसैले त्यही हो भनी बताइदिए। घरका आँगनमा पुगी बोलाउन लागे र चन्द्रावतीले त्यो सुनि को हो, कहाँबाट आयो भनी सोधिन्। डोलेहरूले नमराज राजाले पठाउनु भयो र लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। चन्द्रावतीले भनिन् र सोधिन्, हे डोले हो, तिमीहरूले नमराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए त्यो सब मलाई भन। डोलेहरूले भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको मालादेखि राजा खोज्न पठाएको थियो। नमराजलाई देखि त्यसले सुवर्ण कलशले अभिषेक गरी फुलको माला लगा पहिराई दिँदा लोकले दरबारमा लगी राजा बनाए। चन्द्रावती रानी कहाँ छन् खबर गरिदिनु पर्यो, चाँडो नगए राजा हामीदेखि रिसाउनेछन्। त्यो सुनेर चन्द्रावतीले मनमा आनन्द मानी चन्द्रावती नाउँ गरेकी उनकी ब्राह्मणी म हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्।
तपाईँका बाबा महातारीलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भनी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, तपाईँले नै भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावतीले लौ लौ भनी चाँडो माथि गई आफ्ना बाबा महातारीसित नमराज राजा भएको आफूलाई लिन आएको सब कुरा भनिन्। तपाईँहरूलाई पनि आजका 4 दिनभित्र आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ, आज्ञा पाए म जाँदी हुँ भनिन्। त्यो सुनेर अग्निस्वामी बहुत खुसी भएर धन्य मेरा ज्वाइँ नमराज, मेरी छोरी पनि अब रानी भई भनी थरी थरीका गहना कपडा पहिराई, हे पुत्री तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, अब साइत गर भनी बिदा दिई। चन्द्रावती रानीले हवस पनि डोलेहरूलाई खान पिन दिबी बाबा मातारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीसित पनि बिदा भई म्यान चढी लावण्डे देशतिर लागिन्। चन्द्रावतीकी सङ्गीहरूले हरे त्यो चन्द्रावती आफ्ना पति परदेश गएकामा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिई तापनि अहिले रानी हुन पाई भनी कुरा गरे। चन्द्रावती तहाँदेखि गइन्, ठुलो वनमा पुगिन्। कस्तो वन भने काहीँ मृग इत्यादि वन जन्तु आफ्ना जोडीका साथ शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस काली, कहीँ पंक्षीहरू पोखरीमा खेलिरहेका, कहीँ गुराँस पलास आदिका फुलहरू फुलिरहेका, रुखहरू लदरम्म फुलेका, लदाबद्दी भई लटरम्म परेका, भमरा माहुरी आदि भुनु भुनु गरिरहेका। त्यस्तो वनमा पुग्दा टाढैबाट कुनै अप्सराले श्री स्वस्तानी परमेश्वरीको व्रत गरिरहेको देखे अनि डोलेहरूले हे महारानी, हामीलाई साह्रै भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ भनी एकछिन यहीँ बस्नुहोस् भनी म्यान भूमिमा राखी चन्द्रावतीलाई एक्लै छोडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराहरूका नगिचामा पुगे तिनीहरू। को हो, कहाँबाट आयो, कुन देवताको व्रत लिई पूजा गरेको हो भनी सोधे। अप्सराहरूले हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, श्री स्वस्तानी परमेश्वरीको पूजा गर्दछौँ भनी बताए। त्यो सुनेर त्यो व्रत हामीले पनि गर्न हुन्छ कि भनी डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा तिनीहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँका साथ हामीलाई पनि व्रत गर्न दिनुहोस् भनेर अप्सराहरूले आफ्ना साथमा व्रत गराए। तिनले अर्काको भारी बोकी ज्याला लिइराखेका द्रव्य भेटी चढाए। व्रत गरी सकेपछि अप्सराहरूले हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्तानी परमेश्वरीको व्रत गरी कथा सुन्ला सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सब पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह देवताको शरीरले कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्तानी परमेश्वरी सधैँ तिमीहरूका हृदयमा रहन्। अब जहाँ जान आएका छौ वहाँ जाऊ भनी श्री स्वस्तानी परमेश्वरीको प्रसाद दिई डोलेहरू ले तपाईहरूका कृपाले हामीले श्री स्वस्तानी परमेश्वरीको व्रत गऱ्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रणाम गरी म्यानतर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथायां चन्द्रावती लावण्डे देश गगनं नाम षड्विंशोऽध्याय अथ सप्तविंशोऽध्याय। उपनयतु मंगलम्बा सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नवन निबदल निवेचन कृष्ण काले वर्षतु प्रजन्यम पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्।
तत्रैव गङ्गा यमुने च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसङ्ग या कुन्दे दुदुसारहार धवला या सौरवस्त्राविडा या वीणा बडरण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करं प्रवृत्ति भेदै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चैतजाड्यापहा कायेन वाचा मनसन्द्रैर्वा बुद्ध्यात्मनावात् प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि।